हाम्रो आरोन छोरोले चाहिँ यहाँ चाहिँ जाडोलाई न्यानोको अभियानलाई चाहिँ मिलाइरहेछ, सहयोग गरिरहेछ मम्मीलाई दियोस्। अनि उता उता राख ल, यो अब यो हाम्रो जुम्ला हुम्लाको लागि भनेर ज्याकेट मात्रै है। यस्तो क्वालिटी हेर्नु कस्तो राम्रो, सो ब्युटिफुल है, एकदम तातो खालको। अनि नयाँ नयाँ क्वालिटीको ज्याकेटहरू एकदम राम्रो खालको। अनि दिस अल्सो, अनि कलरफुल ज्याकेटहरू चाहिँ यो कति राम्रो कलर हेर्नु न। अनि जुम्ला हुम्लाको लागि चाहिँ आइसकेको छ है। अझै यहाँ सामानहरू, यो चाहिँ ज्याकेट मात्रै हो, अझै यहाँ पनि छ क्या, यो नि ज्याकेटै हो। अनि त्यसपछि यहाँ बहिनीले निकाल्दैछ, हेल्प गर्दैछ। ज्याकेट मात्रै कति भन्दा कान्छा? कहाँ 866? 866 पिस ज्याकेट। ज्याकेट यो त ज्याकेट मात्रै भयो, ऊ आएकै छैन अझ। 966 पिस थियो। अनि ज्याकेट मात्रै थियो। अनि के भन्छ अरे, अनि अझ ऊ आएको छैन। ट्र्याक सुट कहाँ गयो, टोपी कहाँ गयो, जुत्ता कहाँ गयो, कसरी ब्याग कहाँ गयो, अझै झोला चाहिँ यत्रो ठुलो हुँदैछ, कसरी लाने हो। अघि भाग लाउनु पर्छ सबैबाट 8वटा स्कुललाई, यति धेरै सामान। यो खेल्ने होइन तिमीहरूले, ओए बहिनीलाई पुर्दियो हो यसले। ओए आमा पुर्दिएको हामीले चाहिँ। अनि यो यति, यो सबैको कति खर्च कान्छ यो के अरे ज्याकेट? 6,06,900 को ज्याकेट मात्रै होइन। ज्याकेट यो कलरफुल ज्याकेटहरू सो ब्युटिफुल, आई लाइक दिस। अब पैसा अनुसारको चाहिँ जोस् सामान पायो र आशिका तामाङले चाहिँ क्वालिटी नभएको सामान लिँदैन भनेर व्यापारीहरूलाई पनि थाहा छ। अनि त्यही भएर चाहिँ यसरी हालिदिएका छन् ल है त। हस् ल, थ्याङ्क यू सो मच। यो पनि निकाल्नु न, यो निकाल्नु त सबै स्कुलहरूलाई त्यो अस्ति नै जस्तो भद्रगोल गर्नु भएन कि ठ्याक्क